साथीहरु नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, साउदी अरबियामा साउदी सरकारले एकदमै स्ट्रङ रुल्स ल्याएको छ। यदि तपाईले कुनै पनि गैर कानूनी काम गर्नुहुन्छ भने सावधान रहन आवश्यक छ। भिडियो लास्टसम्म हेर्नु होला, अनि मात्र तपाईले सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। साथीहरु, साउदी अरबियामा साउदी सरकारले लगभग 79,000 आप्रवासीलाई पक्रिसकेको छ। यदि तपाईले आवासीय श्रम र सीमा सुरक्षा सम्बन्धी कानूनको उल्लङ्घन गर्नुभयो भने तपाई 15 वर्ष जेल र 10 लाख रियल जरिमाना तिर्नुपर्नेछ। हाम्रो नेपाल गभर्नमेन्टले या हाम्रो एमबीसीले केही पनि गर्न सक्ने छैन, यो तपाईले पूरा गर्नुपर्नेछ। यस्तो कुनै पनि गैर कानूनी काम नगर्नु होला। यदि तपाई साउदीमा ड्राइभर हुनुहुन्छ भने सावधान रहन आवश्यक छ। यदि तपाईले कुनै पनि व्यक्तिलाई गाडीमा बसाल्नु भन्दा पहिले उसको अकाउन्ट चेक गर्नुहोस्, उसको सम्पूर्ण डिटेल चेक गर्नुहोस्, कस्तो मान्छे हो के हो बुझेर मात्र गाडीमा बसाल्ने काम गर्नु होला। तपाईलाई नै भोलि समस्या पर्न सक्छ, ख्याल गर्नु होला। र यदि तपाई साउदी अरबियादेखि कुनै पनि बॉर्डरमा जानुहुन्छ या दुबई या ब्राइन कुनै पनि बॉर्डरमा क्रस गर्नुहुन्छ भने तपाईले सानो पैसाको लालचमा कुनै पनि व्यक्तिलाई बॉर्डर क्रस गराउने काम नगर्नु होला। यदि तपाईको पक्रियो भने तपाईको जिन्दगी नै बर्बाद हुनेछ। यो सानो लालचमा आफ्नो जिन्दगी बर्बाद नगर्नु होला, यसमा सावधान रहनु होला। र यदि साउदी अरबमा भागेको साथीहरु हुनुहुन्छ, हुरूप लागेको साथीहरु हुनुहुन्छ, काम गरिरहनु भएको छ भने एकदम सावधान रहनु होला। अनावश्यक गाडीमा चढेर यात्रा गर्ने काम नगर्नु होला। त्यति डराउन आवश्यक छैन, तर आफ्नो सेफ्टी राख्नु होला, किलरसँग बस्नु होला। यदि तपाई नेपाल जान चाहनुहुन्छ, तपाईको अवधि सकियो, अब जाउन नेपाल भन्ने चाहनुहुन्छ भने नजिकैको एमबीसीको शाखा या तपाई साउदी अरबिया रियादमा आएर आफ्नो पासपोर्टको फोटोकपी, पुरानो पासपोर्ट र एकामा र नागरिकताको फोटोकपी दुई साइडको लिएर आउनु होला। तपाईले एमबीसीको प्रोसेस अनुसार तपाईलाई नेपाल पठाउनेछ। र यदि तपाईको अकामा छैन साथमा भने तपाईलाई 1000 रियल फाइन लाग्नेछ। हाम्रो एमबीसीले सम्पूर्ण पेपर मिलाएर नेपाल पठाउँछ, पठाइरहेको छ। यदि कुनै पनि त्यस्तो फेरि ओपन भयो भने त्यसको जानकारी म दिनेछु। साथीहरु, सम्पूर्ण साथीहरु सावधान रहन आवश्यक छ, एकदम ख्याल गर्नु होला। साउदी सरकारको रुल्स एकदमै हार्ड छ। कुनै पनि काम गर्दा कुनै पनि गैर कानूनी काम नगर्नु होला। कमाउन आगो कमाएर राम्रोसँग फ्यामिलीसँग खुसीसँग जानु होला। मैले यस्तो इन्फर्मेसन भिडियोहरू मात्र बनाउने गर्छु। यदि तपाईलाई यस्तो इन्फर्मेसन भिडियोहरू राम्रो लाग्छ भने मेरो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन दबाइदिनु होला, ताकि हजुरसँग चाहिँ मेरो प्रत्येक भिडियोको नोटिफिकेसन सजिलैसँग पुगोस्। हजुरको दिन सुखमय बितोस्। जय नेपाल।